गाइस ए तपाईलाई 500 फलो चाहिएको छ भने कि तपाईहरु बस्नु होला तपाईहरु बस्नुस् म फेरि एकपटक यहाँले भन्दैछु यदि तपाईलाई 500 फलो चाहिएको छ भने तपाईहरु बस्नु होला अब के गर्नु पर्छ यहाँले भन्दा खेरि एले बीलाई बीले सीलाई सीले डीलाई डीले ईलाई फलो गर्नु होला यसरी गर्नुस् ट्याप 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 गरि हालनुस् ट्याप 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 गाइस ट्याप ट्याप गर्नुस् गाइस गाइस ट्याप ट्याप गाइस ट्याप ट्याप गाइस ओइ नि ए पछि मोर पछि गाई गाई गोरे ए तीन नै गाई रातै गाई यो भन्न राम्रो त फक्क काम गरे हो त मोइना मोइना तोर ताउछ नि यानी पैसा कमाउँछ के आमा कोही आउँछ नि यहाँ पैसा यसरी गरेर प्लेन उडाइदियो भनेदेखि त एकैचोटि $200 आउँछ नि $200 भनेको त 20,000 हुन् सुनशीला सुनशीला के चाहियो तँलाई सुनशीला कहाँ छ सुनशीला टोइलेटमा किन र तँलाई खाजा बनाउन टोइलेट पनि खाजा बनाउन मिल्छ र अरे माने बाबु मैले तेरो पुतीलाई माने भुसा नै बोलेर रहेछ तेरो पुतीमा परेन है आयो हगबोई खाए सुत्यो हग्यो अनि के गर्नु त के गर्नु अरु म दुनियाका छोरी दुनियाका बुहारी दुनियाका आमा टिकटकमा लाइभ बसिपछि टिकटक बनायो भने हिट भइसक्यो पैसा कमाइसक्यो गर्नु परेछ नि त टिकटक सिटक अझै त बनाउनु परेछ न टिकटक आ काम पाइन स्पानी पाडाको के जति पर्या भने आस्तो त्यो पनि बनाउदिन त न वा कोमलिका सेलिब्रिटी भइसक्यो एसिया रोटी अ सेलिब्रिटी अनि त्यो सेलिब्रिटी भएर चाहिँ के भयो त म हिट भइसकि म्युजिक भिडियो हेरेको कम्ती पनि 50,000 रुपैयाँ लिन्छिन अरे यस्तो होला के सुनौ खै यहाँ मुख धुनु पऱ्यो यहाँ अर्को लाइफ बस्नु पर्ने भयो चाहिँ छोड खै अनि यो मुख चाहिँ केमा राखेको नि दिदी ए दिदी दिदी म तपाईँको ठुलो फ्यान हो नि राति तपाईँको मात्रै टिकटक हेरेर बस्छु म त ए जिन्दगीको गोल्डमा तपाईँ मेरो फ्यान हो नि तपाईँ सधैँ हेर्ने गर्छु म त कस्तो खुसी लागिरहेको छ एउटा सिट लिउँ न है कस्तो नि दिदी तपाईँ त कति ट्यालेन्ट मान्छे तपाईँलाई भेटेर कस्तो खुसी लाग्यो दिदी मलाई त अब टिकटकर्सहरू क्रिएटिभ हुन्छन् अनि क्रिएटिभ भएपछि त ट्यालेन्टेड भइहाल्यो नि अनि तपाईँको सुन्दरताको राज यो मेरो सुन्दरता म नि बिहानै उठेर त्यो भाँडा मान्छे साबुन छ नि हो त्यसले मजाले घगडेर धुन्छु ए बताइदिनु भएको यदि मैले आफ्नो सुन्दरताको राज बताइदिएँ भने अरूले पनि सिकिहाल्छ नि अनि त्यसपछि मेरो टिकटक क्विनको ताज खतरामा भइहाल्छ नि कति धेरै भ्युज गर्नु आमा एउटा कुरा के यो कोमलिका हाम्रो दुश्मन हो यसलाई हराउनु भयो भने हामीले केही न केही त गर्नै पर्छ तँलाई ठिक भनिस् बुहारी त्यसको सेकी त झार्नै पर्छ बुहारीले त्यसको त भगवान् सर्वनाशै हो मलाई भन्नुभएको मलाई थाहा छ तपाईँहरू मदेखि जेलस भइराख्नु भएको छ अब म जस्तो राम्री केटी टिकटकमा फेमस नभएपछि के तिमीहरू हुन्छौ त अनि तिमीहरूले मभन्दा राम्री केटी टिकटकमा देखेको छस् तिमीहरू जस्तो सामान्य मान्छेहरूसँग कुरा गरेर मेरो बहुमूल्य टाइम मलाई खेर फ्याँक्नु छैन मलाई अनुहार केसीले टिकटकमा फोन गर्छु भनेको थियो अब के गर्ने बुहारी है के गर्ने के गर्ने अब खुक्क लाएर हामी पनि टिकटक बनाऊ टिकटक त्यो कसरी गर्ने त मलाई आउँदैन नाटक गर्ने बुहारीले नाटक अब तपाईँलाई भन्दा बेसी नाटक गर्नु त कला हुन्छ र भन्दा
मेरो एउटा सपना छ, हाम्रो पुरै घरै फेमस, बुढा फेमस, बुढी फेमस, आमा फेमस, त्यसपछि यो समाजमा कत्रो इज्जत हुन्छ, हाई हाई सबको, पैसा पनि त्यस्तै कमाइन्छ हेर। अनि त्यो कोमलिकालाई पनि जित्न सकिन्छ? किन सकिन, सकिहाल्छ। ल अब एकाउन्ट खोल्ने अनि टिकट बनाउन सुरु गरिहाल्ने है त। गाइज म फेरि आइसकेको छु गाइज, यदि तपाईँलाई फेरि पनि उत्साहेको छ भनेदेखि भन्छन् कि सेलिब्रेटी बन्न जो फेमस हुनको लागि क्रिएटिभ सँगसँगै फुत्ती पनि हुनुपर्छ। अनि एक नम्बरमा त म जस्तो राम्रो फेस पनि जे तिमीहरूसँग छैन। हेलो ए नानी, हाम्रो त्यो फोलको चौकी भन्ने टिभीमा इन्टरभ्यू दिनु पर्यो। हजुर यस यस यस, प्रश्न अलिक कडै हुन्छ नि फेरि। ओ यस यस यस, बिबीसीले मलाई इन्टरभ्यू लिन बोलायो। पाक पाक पाक, तर बुहारी यो त अघि तैँले र मैले हेरेको त्यही
हो आफूले टिकटक बनाएको भएन अलि राम्रो हुनु पर्यो अलि पस्किएको हुनु पर्यो अलि सेक्सी हुनु पर्यो अलि अट्याकिङ हुनु पर्यो है ल अघि भर्खर कमिकाले के भनेर गई त्यसलाई देखाउनको लागि भए पनि हामीले पछाडि हट्नु हुँदैन गरेर देखाउने हो बुझ्नुभयो यदि फलो बटन छ भनेदेखि मेरो लाइभमा आएर एलेबीलाई बिलेसीले फिरेले डिलेले सबैलाई एकअर्कालाई फलो गरिदिनु होला अनि ठ्याक्क आएर ट्याप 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 गरिदिन्छ है त गाइस एकछिन पानी खान्छु है त आमा मलाई एकदमै तिर्ख लागिरहेछ भोक पनि लागिरहेछ खै यसो केही पकाएर ल्याइदिनु त सुन न मलाई भोलिको आफ्नो अफिस लाइभ बसिरहेको छु कि केही पकाएर ल्याइदिउ न आजकल टिक्रिङ अलिक व्यस्त छन् क्या दुवैजना त्यही भएर खासमा चाहिँ साँच्चै हाम्रो आमाले नि प्लेन खानुभयो नि हो र प्लेन खानुभयो प्लेन कसरी खानुभएको म तपाईँलाई त्यो हेर्नुहोस् यहाँ
आफूले बिहानको 5 बजेदेखि बेलुकाको 10 बजेसम्म गाइस हेर्नुहोस् गाइस हेर्नुहोस् यसलाई फलो गर्नुहोस् बिलाई फलो गर्नुहोस् भन्दै बसिरहेको थिएँ। अरू त हेर्न जाउँदै भ्याउँदैन थियो म। मैले टिकटक बनाउनु राम्रोसँग बनाउनु भनेको चेपाती चेपाती गर्नु भनेको होइन। के हो र त्यो कस्तो कुरा गर्नुभएको? चुप तेरो मैले त सबै थाहा भइसकेको छु। ओके तैँले सिकाएको हो र आमालाई चुप तेरो जान्ने हुने होइन। केही पाउन केही गुमाउनु पर्छ। अब हामीलाई केही चिजले पनि रोक्दैन। अब हामी टिकटकको जागिर भइसक्यौँ। अब बिस्तारै टिकटकबाट आएको पैसाले म आफ्नै एउटा घर बनाउँछु। के तेरो भन्दा हाम्रो भ्युज बढिया भनेर देखा गरेको उडायो त उडायो। हामी माथि उडायो जेट प्लेन। तँलाई के को खस खस के को खस खस पैसा कमाउनु टिकटकबाट फेमस हुनु स्टार हुनु सेलिब्रिटी भनेको न भयौँ। अब हामी हामी माथि जेट उठ्छ होइन। म त ख्याल ख्यालको होइन अब साँच्चैको जेट किन्ने विचारमा छु। ल अब मैले तैँले भनेको माने। आजबाट अब म टिकटक चलाउँदिन। सेक्सी हो भने मैले भने हो।
तिमीले भने होला तर सेक्सी हुन त मैले स्ट्रगल गरे नि टिकटक बनाउन टिकटक लाइभ बस्न मैले स्ट्रगल गरे नि अनि मैले सेक्सी भएर टिकटक बनाइसकेपछि सेक्सी केटा पाएँ भयो मलाई प्रेम त भरोसा छैन अब भयो